Galaxy News Hour live। 2078 को जनगणनाको विस्तृत तथ्याङ्क सार्वजनिक भएको छ। प्रतिवेदन अनुसार जनसङ्ख्या वृद्धि दर घट्दो त छ नै, केही क्षेत्र र भूगोल अस्वाभाविक रूपमा रित्तिदैछ। यद्यपि समग्र राष्ट्रिय चित्रमा जनसङ्ख्याको ठूलो हिस्सा उत्पादनशील उमेरको देखाएको छ। सानो सङ्ख्या अरूमा निर्भर हुने किसिमको छ। कुनै पनि देशमा आश्रित जनसङ्ख्या उत्पादनशील जनशक्ति भन्दा थोरै हुनु विकासका लागि सुवर्ण अवसर हो। उत्पादनशील जनसङ्ख्या बढ्दै जाँदा आर्थिक विकासमा तीव्रता ल्याउन सकिन्छ। यस्तो कालखण्डलाई विज्ञहरू जनसाङ्ख्यिक लाभको समय भन्दै खेर नफाल्न सुझाव दिन्छन्। विडम्बना, मुलुकले यसको लाभ उठाउन सकेको छैन। उत्पादनशील उमेर समूह अहिले विदेशमै सपना देखिरहेको छ। अबका 2-3 दशकमा हालको सक्रिय जनशक्ति बुढो हुनेछ। जनसङ्ख्या वृद्धिको घट्दो दरले भोलिको उत्पादनशील जनशक्ति अभावलाई दर्शाइरहेको छ। गरिखाने उमेरको जनशक्ति कम भएकै बेला वयोवृद्ध जनसङ्ख्या बढी हुँदा आर्थिक भार उठाउन मुस्किल हुनेछ। अत कामकाजमा सक्रिय हुन सक्ने जनसङ्ख्यालाई स्वदेशमै परिचालन गर्ने योजनामा राज्य गम्भीरताका साथ लाग्नुपर्ने जनगणना प्रतिवेदनको मुख्य सन्देश हो। कोरा राजनीतिक नारा, भाग शान्तिको गोलचक्कर र योजनाहीन गफले मात्रै ऊर्जावान जनशक्ति स्वदेशमा अडिँदैन र देश पनि बन्दैन। ग्यालेक्सी न्युज आवरमा आज हामी राष्ट्रिय जनगणना 2078 को विस्तृत प्रतिवेदनका विभिन्न आयाम केलाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। जनसङ्ख्या वृद्धिमा ठूलो गिरावट, वर्षमा 1% पनि बढ्न नसकेको जनगणनाको तथ्याङ्क। सक्रिय उमेर समूहको हिस्सा बढे पनि विदेश पलायन चिन्ताजनक। बागमती प्रदेशका मुख्यमन्त्री जमकट्टेलले दोस्रो पटक पाए विश्वासको मत। गण्डकी सरकारबाट माओवादी फिर्ता, लुम्बिनीको नेतृत्वमा काङ्ग्रेसको दाबी। नेपाल प्रहरीको महानिरीक्षकमा कुँवर बढुवा, नेतृत्व भोलिदेखि सम्हाल्ने, कार्यकाल 2081 चैतसम्म। मानहानि मुद्दामा दोषी ठहर भएपछि भारतका विपक्ष नेता राहुल गान्धीको सांसद पद पनि रहेन। फैसला त्रुटिपूर्ण भएकाले वैधता नरहने काङ्ग्रेसको प्रतिक्रिया। र ललितपुर मेयर्स कपमा एपीएफको लगातार दोस्रो जित, सुदूरपश्चिम 15 रनले पराजित, कोशी प्रदेशको विजयी सुरुवात। नयाँ सांसद निर्वाचित भएर आएपछि नयाँ ऊर्जा र आशा जगाउने गरी गतिशील बन्नुपर्ने हो। यसका लागि सभामुखको संयोजनकारी र रचनात्मक भूमिकाको अपेक्षा गरिन्छ। तर सभामुख देवराज घिमिरेका पछिल्ला व्यवहार र गतिविधिले न संसदले अपेक्षित गति पक्रन सकेको छ, न उनले संयोजनकारी भूमिका नै खेलेका छन्। उनका विवादास्पद व्यवहारका कारण सत्तापक्षले रणनीतिक कदम चालेको छ। संसद सञ्चालनको विषयमा दलका प्रतिनिधिलाई बेवास्ता गर्दै आफू खुसी निर्णय गर्ने र कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउन पनि उदासीन देखिएका घिमिरेको शैलीमाथि सत्तारूढ दलका सांसदले नियमावली मार्फत अंकुश लगाउन चाहेका छन्। सत्तापक्षका सांसदले दलीय छायामा आफू खुसी निर्णय लिएर घिमिरेले सरकारलाई अप्ठ्यारो पार्न सक्ने भएमा उनको अधिकार कटौती गर्ने प्रस्ताव अगाडि बढाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले चैत 6 गते विश्वासको मत पाएपछिको घोषणापछि सभामुख घिमिरेले अर्को बैठक चैत 12 गते बस्ने गरी स्थगित गरे। सामान्य अवस्थामा अर्को बैठक कहिले बस्छ भन्ने कुरामा सांसदहरू खासै मतलब गर्दैनन्। तर त्यस दिन सांसदहरूले झस्किएर मुखामुख गरे। उनीहरूले आफ्ना दलका प्रमुख सचेतक र नेतालाई सोध्न थाले, चैत 9 गते बस्ने भनिएको बैठक एकाएक 12 गतेका लागि किन सारियो? यसको जवाफ कसैसँग थिएन। नेपाली काङ्ग्रेसले जान्न खोज्दा सभामुखबाट ठोस जवाफ पाएन।
दलका प्रतिनिधिसँगको छलफलमा चैत 9 गते बैठक राख्ने र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउने सहमति गरेका सभामुख घिमिरेले त्यसलाई बेवास्ता गर्दै आफू खुसी बैठकको मिति परिवर्तन गरिदिए, जसले गर्दा झस्किएका सत्तारूढ दलका सांसदहरूले अब संसद सञ्चालन अनि प्रस्ताव र बैठकहरूबारे कार्यव्यवस्था तथा परामर्श समितिले नै निर्णय गर्ने व्यवस्था नियमावलीमै गराउन चाहेका छन्। त्यसका लागि उनीहरूले नियमावलीको मस्यौदा उप संशोधन प्रस्ताव दर्ता गराएका छन्। यो अस्तिको हाउसभन्दा अगाडिसम्म चाहिँ एक दुईवटा ल्याप्सेस हुँदा हामीलाई के लागेको थियो भने अभ्यस्त हुँदै हुनुहुन्छ सामान्यज्यू, बानी पर्न नै पर्यो, यो प्र्याक्टिसको कुरा पनि हो, फेरि त्यो आउला भन्ने हाम्रो बुझाइ थियो। तर अस्ति उहाँले जे गर्नुभयो त्यस पछाडि चाहिँ त्यति राम्रो सन्देश गएको छैन। हिजो सिंहदरबारमा सत्ता साझेदार राजनीतिक दलहरूका प्रमुख सचेतकज्यूहरूको एउटा छलफल पनि भएको छ। त्यो छलफलको निष्कर्ष सामान्यज्यू कहाँ सम्प्रेषण पनि भइसकेको छ मेरो सूचनामा। खैर जे होस्, अब यो बिचका प्र्याक्टिस त्यति मिठो भएका छैनन्। सामान्य सभामुखज्यू नयाँ पनि हुनुहुन्छ, त्यसकारण पनि होला आगामी दिनमा यसको करेक्सन हुन्छ नै जस्तो लाग्छ मलाई। तर अहिले हामीले जे संशोधन हालेका छौँ यो चाहिँ सम्माननीय सभामुखज्यूलाई मद्दतै पुगोस्, शिष्ट मर्यादित र धेरै बहस बिना नै एउटा उच्च स्तरको समझदारीका साथ सदन चाहिँ सञ्चालन होस् भन्ने हाम्रो अपेक्षा छ। किनभने अघिल्लो पटकका हाउसमा ठुलो लगानी गरेर बनेका बिलहरू अन्तिम आवरमा आएर ती चाहिँ एउटा हिसाबले कलाप्स भएका छन्। संशोधन दर्ता गराउनेमा नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी लगायतका सांसद छन्। सभामुख घिमिरेले दलीय छायामा परि सरकारले ल्याउने कुनै प्रस्ताव वा विधेयकमा आफू खुसी निर्णय गर्न सक्ने भए सत्तारूढ सांसदहरूले देखेका छन्। त्यसैले सबै दलको संलग्नता हुने कार्यव्यवस्था तथा परामर्श समितिबाटै ठोस निर्णय गर्ने व्यवस्था होस् भन्नका लागि संशोधन दर्ता गराएको सत्ता पक्षको भनाइ छ। कार्यव्यवस्था समितिलाई सर्वदलीय समितिका रूपमा बसाउने गरेका थियो। त्यो पनि 2 पटक हो कि कति पटक मात्रै भइसकेको छ, जबकि त्यो निरन्तर बस्नुपर्ने हो। प्रायः जसो चाहिँ त्यो के भने कुनै पनि अलिकता महत्त्वपूर्ण एजेन्डामा बस्नुपर्ने हो। तर प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यसूची आउँदासम्म पनि कार्यव्यवस्था परामर्श समिति बस्यो। एमालेका घिमिरे सभामुखमा निर्वाचित भएको 2 महिना भयो। यस बीचमा उनले 2 पटक मात्र कार्यव्यवस्था तथा परामर्श समितिको बैठक राखे। प्रधानमन्त्री दाहालले विश्वासको मत लिने सम्बन्धमा पनि समितिको बैठक डाकिएन, जबकि यस्ता महत्त्वपूर्ण विषयमा समितिबाट सकेसम्म समान धारणा बनाएर आफ्नो दलमा सर्कुलर गर्ने परिपाटी छ। तर घिमिरेले यसलाई बेवास्ता गर्दै आफू खुसी निर्णय गर्न थालेका छन्। त्यही कारण सत्ता पक्षले नियमावलीबाटै सभामुखमाथि अंकुश लगाउन चाहेको हो। प्रस्तावित प्रतिनिधि सभा नियमावलीमा कार्यव्यवस्था तथा परामर्श समिति 21 सदस्य हुने व्यवस्था छ। समितिमा सबै दलका प्रतिनिधि हुन्छन्। प्रमुख सचेतक र सचेतकहरू स्वत सदस्य रहन्छन्। अहिलेको अङ्कगणित अनुसार समितिमा सत्ता पक्षको स्पष्ट बहुमत हुन्छ। त्यही कारण पनि सत्ता पक्षले आफ्नो हात माथि पार्न खोजेको हो। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। मङ्सिर 4 को निर्वाचनपछि बनेको नयाँ प्रतिनिधि सभाको पहिलो अधिवेशन पुस 25 गते सुरु भएको थियो। जस अनुसार हेर्ने हो भने अधिवेशन सुरु भएको 2.5 महिना भइसक्यो। अब यो अधिवेशन चल्ने दिन पनि धेरै छैन। तर नयाँ संसदको पहिलो अधिवेशन सकिनै लाग्दासम्म संसदले आफ्नो काम कारबाहीलाई चुस्त दुरुस्त बनाउने अनि संसदका अन्य काम कारबाही फुकाउने नियमावली भने बनाउनै सकेको छैन, जसले गर्दा संसदीय समिति गठन लगायतका महत्त्वपूर्ण काम रोकिएका छन्। सदन सञ्चालन तथा बैठकमा सुव्यवस्था कायम राख्न र समितिहरूको गठनका लागि आवश्यक नयाँ नियमावलीको मस्यौदा बनाउन गएको माघ 10 गते प्रतिनिधि सभाले 21 सदस्यीय समिति गठन गरेको थियो। 24 दिन लगाएर मस्यौदा तयार पारेको समितिले 10 फागुनमा उक्त प्रतिवेदन संसदमा पेश पनि गर्यो। तर प्रतिवेदन सदनमा पेश भएको 1 महिना हुँदासम्म पनि पारित हुन सकेको छैन। बरु संसद बैठक नै लामो समयसम्म स्थगित गरिएको छ। फागुन 15 गते बसेको संसद बैठक एकैपटक चैत 5 मा डाकियो। नियमित सदनको बैठक राखेर नियमावलीलाई टुङ्गोमा पुर्याउनु पर्नेमा दलहरू राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा केन्द्रित भए। मस्यौदा प्रतिवेदनमाथि प्रतिनिधि सभा बैठकमा बल्ल सैद्धान्तिक छलफल भएको छ। 72 घण्टाको संशोधनको समय दिएकामा त्यो समय पनि बुधबार नै सकिसकेको छ। अब आएका संशोधनहरूमाथि तीव्र छलफल चलाएर छिटो पारित गर्नुपर्ने हो। तर त्यसतिर ध्यानै नदिई सभामुख देवराज घिमिरेले संसद बैठक चैत 12 मा पुर्याएका छन्। नियमावली पारित नहुँदा संसदीय समितिहरू बन्ने बाटो बन्द छ।
संसदीय समितिहरू नहुँदा सरकारले ल्याउने विधेयक समेत छलफल हुने ठाउँ छैन। राष्ट्रिय सभाले पारित गरेका विधेयक प्रतिनिधि सभाले विषयगत समितिमा छलफल गर्नुपर्छ, तर प्रतिनिधि सभाले कहिले समितिहरू पाउँछ टुङ्गो छैन। संसदकै ढिलासुस्तीका कारण प्रधान न्यायाधीश सहितको संवैधानिक निकायहरूमा गर्नुपर्ने नियुक्तिको काम रोकिएको छ। संवैधानिक परिषद सम्बन्धी कानुन सुन्निएको अवस्थामा छ। त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर प्रधान न्यायाधीश नियुक्तिको बाटो खोलिदिनु पर्नेमा दलहरू उल्टै एक अर्कालाई दोषारोपण गरिरहेका छन्। विविध कारणवश राजनीतिक घटनाक्रमले चाहिँ संसद पनि बिचमा लामो समय ग्याप भयो, यहाँले अघि भनिसक्नुभयो। त्यसैले गर्दा यसका बारेमा प्रक्रियागत रूपमा अहिले नियमावली संशोधनको लागि 72 घण्टाको समयमा गुज्रिसकेको अवस्था छ। अर्को बैठक 9 गते राख्दा उपयुक्त हुन्छ भनेर हाम्रो पार्टीले हाम्रो धारणा राखेका थियौँ, तर सभामुखज्यूले 12 गते तोकिदिनु भयो। यही 3 दिन 4 दिन पनि किन ढिला गर्ने, छिटो नै सदन बसौँ, हाम्रा अति आवश्यक कामहरू सदनबाट टुङ्ग्यौँ भनेर हामीले भनेका थियौँ। तर 12 गते बस्यो, बसिसकेपछि अब त्यसलाई हामीले स्वीकार गर्नुको विकल्प थिएन। उहाँहरू यो नियमावलीलाई अनेकौँ हिसाबले बाहनामा टार्न खोज्नुहुन्छ। अहिले तत्काल पास नगर्ने पक्षमा उहाँहरू हुनुहुन्छ र संसदका समग्र गतिविधिहरूलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न संसदीय मूल्य मान्यताभन्दा बाहिर लानका लागि उहाँले भूमिका खेल्नुहुन्छ भन्ने उहाँहरूका संशोधन प्रस्तावमा जुन विषयहरू राख्नुभएको छ त्यसले देखाउँछ। त्यसकारण एमाले जिम्मेवार बोधका साथ यो नियमावली प्रस्ताव मसौदालाई पास गर्न पक्षमा छ। सामान्यतः हिउँदी अधिवेशन चैतको तेस्रो वा अन्तिम सातासम्म चल्छ। त्यसको केही समयपछि बजेट अधिवेशन बोलाउनु पर्ने हुन्छ। जेठ 15 मा बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता र त्यसअघि नीति तथा कार्यक्रम अनि पूर्व बजेट छलफल गर्नुपर्ने भएकाले पनि अब हिउँदी अधिवेशन धेरै लम्ब्याउने ठाउँ छैन। तैपनि नियमावली पारित गरेर संसदीय समिति गठन र सभापति चयनको प्रक्रिया अघि बढाउन राजनीतिक तत्परता देखिएको छैन। त्यसैले यी काम यही अधिवेशनमा टुङ्गिन्छ भन्नेमा संसद सचिवालय समेत विश्वस्त छैन। अब प्राप्त संशोधनहरूलाई कसरी एड्रेस गरेर जाने भनेर एउटा औपचारिक अनौपचारिक रूपमा एउटा भनौँ न एउटा निष्कर्षमा पुग्न सकेको अवस्थामा चाहिँ अलिकति सहजै छिटो कार्य सम्पादन हुन सक्ने देखिन्छ। तर नियमावली बनाउन धेरै लामो समय लाग्ने भन्ने चाहिँ यो विधि निर्माणको प्रक्रियाले चाहिँ भन्दैन। सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन प्रतिनिधि सभामा 10 समिति गठन हुन्छन्। 2 वटा समिति राष्ट्रिय सभाका सदस्य समेत रहने संयुक्त समिति हुन्छन्। तर अधिवेशन सुरु भएको 2 महिना बितिसक्दा पनि प्रतिनिधि सभाले आफ्नै कार्यविधि बनाउन सकेको छैन। राज्य संयन्त्रमा यसका असरप्रति अनदेखा गरेर दलहरू सत्ताको भागबन्जामा मात्र रुमलिएका छन् र नयाँ निर्वाचन पछिको संसद काम चलाउ मात्र बनेको छ। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्यूज संक्षेपमा। सरकारले नेपाल प्रहरीमा वसन्त बहादुर कुँवरलाई महानिरीक्षक बनाएको छ। मन्त्री परिषदको आज बसेको बैठकले अतिरिक्त महानिरीक्षक एआइजी कुँवरलाई महानिरीक्षकमा बढुवा गरेको हो। उनीसँग अरू 4 एआइजी टेकप्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्य प्रतिस्पर्धामा थिए। उनीहरू 5 जना सोमबार मात्र एआइजीमा बढुवा भएका थिए। एआइजीका रूपमा काम सुरु नगर्दै कुँवर महानिरीक्षक बनेका हुन्। उनी 9 महिनामै 3 तह माथि पुगेका छन्। असार 17 सम्म उनी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी थिए। वैशाख 18 मा महानिरीक्षकमा बढुवा भए धीरज प्रताप सिंहले 30 वर्षीय सेवा अवधिका कारण भोलिबाट अवकाश पाउन लागेकाले सरकारले कुँवरलाई महानिरीक्षक बनाएको हो। एआइजीहरू मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई नेतृत्व प्रदान र परिचालन गर्न सक्ने सामर्थ्यका आधारमा सरकारले उपयुक्त उम्मेदवारलाई महानिरीक्षकमा बढुवा गर्ने कानुनी व्यवस्था छ। कुँवर 2051 मा निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गरेका हुन्। उनी 2081 चैतसम्म प्रहरीको नेतृत्वमा रहनेछन्। बढुवापछि उनलाई प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारमा बोलाएर बधाई दिएका छन्।
नवलपुरमा यस वर्ष क्षयरोगका 334 नयाँ बिरामी भेटिएका छन्। साउनदेखि फागुनसम्म 202 पुरुष र 132 महिलामा क्षयरोग पहिचान भएको स्वास्थ्य कार्यालय नवलपुरले जनाएको छ। 6 जना 14 वर्ष मुनिका हुन्। गैंडाकोट नगरपालिकामा सबैभन्दा धेरै 81 जनामा क्षयरोग पुष्टि भएको छ। कावासोती नगरपालिकामा 66, देवचुलीमा 51, मध्यबिन्दु नगरपालिकामा 50, विनय त्रिवेणी गाउँपालिकामा 37, हुप्सेकोट गाउँपालिकामा 29, बुलिङटार गाउँपालिकामा 12 र बौद्धिकाली गाउँपालिकामा 8 जना नयाँ क्षयरोगी भेटिएका हुन्। क्षयरोगबाट यस वर्ष नवलपुरमा 12 जनाको मृत्यु भएको छ। गत वर्ष 529 जनामा क्षयरोग देखिएकोमा 19 जनाको मृत्यु भएको थियो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। राष्ट्रिय तथ्याङ्क कार्यालयले 1.5 वर्ष अघि गरेको जनगणनाको विस्तृत नतिजा आज सार्वजनिक गरेको छ। प्रतिवेदनले गएका 10 वर्षमा जनसङ्ख्यामा निकै न्यून वृद्धि देखाएको छ। देशको पहाडी क्षेत्रको घट्दो जनसङ्ख्या, सहरी क्षेत्रमा बढ्दो चाप अनि सक्रिय समूहको बढ्दो आकारको चित्र पनि प्रतिवेदनले सार्वजनिक गरेको छ। जनसङ्ख्याका यी प्रवृत्तिसँगै परिवारको आकार घटेको र परिवार सङ्ख्या बढेको देखिएको छ। जनगणना नतिजाले देशको जनसङ्ख्या वृद्धि दर घटिरहेको देखाएको छ। यसपालिको जनगणना अनुसार कुल जनसङ्ख्या 2,91,64,578 पुगेको छ। देशमा महिलाको सङ्ख्या 1,49,11,027 अनि पुरुषको सङ्ख्या 1,42,53,551 पुगेको छ। यसले वर्षमा 1% पनि जनसङ्ख्या बढिरहेको छैन। वार्षिक वृद्धि दर 0.92% छ। 2068 को जनगणनाले वर्षमा 1.35% जनसङ्ख्या बढिरहेको देखाएको थियो। जनसङ्ख्या घटे पनि देशको सक्रिय उमेर समूहको हिस्सा भने उल्लेख्य बढेको छ। जनगणनाको तथ्याङ्क अनुसार 15 देखि 59 सम्मको जनसङ्ख्या करिब 62% छ, जुन यस अघिको जनगणना भन्दा 5% बढी हो। काम गर्ने उमेरका हिसाबले सक्रिय रहने यो सङ्ख्या बढ्नुले अर्थतन्त्रमा सकारात्मक प्रभाव छाड्ने सम्भावना देखिन्छ। तर यही उमेर समूहबाट विदेशिनेको सङ्ख्या पनि बढिरहेको छ। गत 10 वर्षमा करिब 21 लाख नेपाली आफ्नो परिवारबाट छुट्टिएर परदेश पुगेका छन्। अघिल्लो जनगणनामा यो सङ्ख्या 19 लाख थियो। परिवारै सहित विदेश जानेको हिसाब यसमा छैन। बुढ्यौलीमा पुगेको जनसङ्ख्या 10% भन्दा माथि छ। पहिले वृद्ध जनसङ्ख्या 8% रहेकामा अहिले उल्लेख्य बढेको छ। यसले देशलाई अबको 10 वर्षभित्र सामाजिक सुरक्षा र स्वास्थ्य उपचार सेवामा भार बढाउने स्पष्ट जनाउ दिएको छ। वृद्धहरूको जनसङ्ख्यामा वृद्धि, बालबालिकाहरूको जनसङ्ख्यामा निकै घटेको अवस्था छ। त्यो कारणले गर्दा अब हामीसँग जुन युवा जनशक्ति छौँ भनिरहेका छौँ, त्यो युवा जनशक्तिको सङ्ख्याहरू चाहिँ क्रमशः घट्दै गएको छ। अझ धान्न त 24-25 वर्ष धान्छ भन्छौँ हामी पपुलेसन डिभिडेन्डको हिसाबले। त्यसले गर्दा जनसङ्ख्याको स्ट्रक्चर चाहिँ अलिक परिवर्तन छ। अब यसमा चाहिँ हामीले बालबालिकाको जनसङ्ख्या घट्नुको कारण के हो र ज्येष्ठ नागरिकहरू जुन बढ्दै गइरहेको छ अवस्था, त्यसले चाहिँ एउटा सङ्केत के गर्छ भने स्वास्थ्यमा सुधार भएको हो कि भन्ने पनि सङ्केत गर्छ। देशको जनसङ्ख्या ढाँचामा हिमाल र पहाडमा बसोबास घटिरहेको तर तराईमा भने चाप अत्याधिक बढिरहेको पाइएको छ। तराईको जनसङ्ख्या 53.61% नाघेको छ, जहाँ पहिले भन्दा 3% भन्दा बढीले जनसङ्ख्या थपिएको छ। पहाडमा पहिले भन्दा 2.7%ले कमी आएको छ। पहाड र हिमालका 34 जिल्लामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहनुले त्यसको भौगोलिक र जनसाङ्ख्यिक सन्तुलनमा भने चुनौती खडा गरेको देखिन्छ। देशमा 3 तहका सरकार रहेर गाउँमा प्रशस्त बजेट गए पनि रोजगारी तथा सेवा सुविधाका लागि गाउँबाट सहरतर्फ बसाइसराईको प्रवृत्ति झन्डै 11%ले बढेको छ। अझ अवसरको खोजीमा विदेश जानेको सङ्ख्या पनि निरन्तर बढ्नुले भावी दिनमा अरू चुनौती पनि थप्ने खतरा देखाएको छ। विकास निर्माणका कामहरू बिस्तारै गाउँतिर गएका छन्, नागरिक जाने बिस्तारै सहरतिर झरेको छ भन्ने खालको पनि अवस्था छ। तर यसमा फेरि के हो भने हामीले पर्याप्त मात्रामा सेवा सुविधा गाउँमा नै पुर्याउन सक्यौँ भने अथवा सम्बन्धित ठाउँमा यही कुरा आयो हिमालमा पहाडमा त्यहाँ पुर्याउन सकियो भने मान्छे अन्यत्र जाँदैन। आर्थिक रूपले सक्रिय जनसङ्ख्या उच्च रहेको स्थिति चाहिँ छ हैन। सहरमा बस्नेहरू चाहिँ बढी सक्रिय छन्, सहरमा बस्नेहरूको जनसङ्ख्या बढिराखेको स्थिति छ। यसलाई चाहिँ समग्र आर्थिक वृद्धिमा मुलुक रूपान्तरणको पाटोमा लाने कुरामा चाहिँ धेरै सम्भावना, धेरै अवसर चाहिँ हामीलाई त्यसले त्यतातर्फ उजागर गरेको छ। यसपालिको जनगणनाका आँकडाले केही सकारात्मक सूचक पनि देखाएका छन्। देशमा आफ्नै घरमा बसोबास गर्नेको सङ्ख्या 86% पुगेको छ, जुन पहिले भन्दा केही बढेको छ। अनि 10 वर्षमा सबैभन्दा सुधार भएको मध्येको एक साक्षरता सूचकाङ्क पनि हो, जसमा झन्डै 11%ले सुधार भएको छ। रोजगार जनसङ्ख्या 93% भनिएको छ,
तर यसको गणना विधिमै विज्ञहरूले प्रश्न उठाएका छन्। 10 वर्षको बीचमा असाधारण हिसाबले शौचालयको पहुँच जनस्तरमा बढेको पाइएको छ। तथ्याङ्क अनुसार 95% घरमा शौचालय प्रयोगमा छ, जुन 10 वर्ष अघिको तुलनामा 57% वृद्धि हो। अनि मोबाइल फोनमा 73% पहुँच पनि जनगणनाले सामाजिक विकास सूचकाङ्कमा बढेको प्रगतिका रूपमा देखाएको छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। जनगणनाको नयाँ तथ्याङ्कले जनसाङ्ख्यिक बनोट मात्रै नभएर आर्थिक एवं सामाजिक परिदृश्यहरू पनि फेरिएको देखाएको छ। मानिसहरूको वास्तविक आयमा कति बदलाव आयो भन्ने यथेष्ट विवरण यो तथ्याङ्कमा छैन, तर समाजमा कैयौँ देखिने खालका परिवर्तन भएको पाइएको छ। मानिसहरू पहिलेभन्दा सुरक्षित घरमा बस्न थालेका छन्। आधुनिक सञ्चार उपकरणहरूमा पहुँच बढेको छ। ऊर्जा एवं इन्धनको प्रयोगमा ठूलो परिवर्तन देखिएको छ। सर्वाधिक मानिसहरू काम गर्ने उमेर समूहमा छन् र बेरोजगारी दर पनि एकल अङ्कमा देखिएको छ। यो जनगणनाले पहिलो पटक 2/3 जनसङ्ख्या नगर अर्थात् सहरी क्षेत्रमा बस्ने गरेको विवरण अघि ल्याएको छ। दुर्गम गाउँलाई पनि नगरपालिका घोषणा गरिएकाले यस्तो अवस्था आएको हो। तर मानिसहरूको सहर उन्मुख प्रवृत्तिलाई बसाइसराईको बढ्दो दरले पनि देखाउँछ। अहिले देशका 86% परिवार आफ्नै घरमा बसोबास गर्छन्। करिब 13%ले भाडाको घरमा जीवन गुजारिरहेका छन्। घरमा पनि सिमेन्टको प्रयोग अत्यधिक बढेको छ। झन्डै 30% घरको जगमा सिमेन्ट प्रयोग भएको छ भने 52% घरको भित्तामा सिमेन्ट पोतिएको छ। 42% घरका छानामा जस्ता वा टिन लगाइएको छ भने झन्डै 38% घरमा सिमेन्टको ढलान गरिएको छ। आफ्नै र पक्की घरमा बस्ने यस आँकडाले जीवनस्तरमा उल्लेख्य सुधार भएको देखाउँछ। 10 वर्ष अघि 64% परिवारले खाना पकाउन मुख्य रूपमा दाउराको प्रयोग गर्थे। अहिले यो घटेर 51% झरेको छ। ग्यासमा खाना पकाउनेको संख्या 44% नागेको छ। बत्ती बाल्न बिजुलीको प्रयोग गर्नेको संख्या 67%बाट 92% नागेको छ। बाँकी मध्ये 7% हाराहारीले सौर्य ऊर्जा प्रयोग गरिरहेका छन्। यही कारण 10 वर्ष अघि 18.5%ले प्रयोग गर्ने मट्टीतेल अब 0.6% परिवारका लागि मात्रै मुख्य इन्धन बनेको छ। मट्टीतेलको बढी प्रयोग लुम्बिनी र मध्य प्रदेशमा देखिएको छ। 73% परिवारमा स्मार्टफोन पुगेको छ भने जनसङ्ख्याको आधा हिस्सा टेलिभिजनबाट सुसूचित भइरहेको छ। करिब 38% परिवारमा इन्टरनेटको पहुँच पुगेको छ। यस जनगणनाले अनौपचारिक अर्थतन्त्रको आकारबारे पनि सानो अध्ययन गरेको छ। कुल जनसङ्ख्याको 9.5% अर्थात् 6,28,000 परिवारले कुनै पनि सरकारी निकायमा दर्ता नगरी र एकजना पनि तलबी कर्मचारी नराखी व्यवसाय सञ्चालन गरिरहेको पाइएको छ। कृषि बाहेकका यस्ता व्यवसाय मध्ये करिब आधाले व्यापार गरिरहेका छन्। 22%ले घरेलु उद्योग र 5.5%ले यातायात व्यवसाय सञ्चालन गरिरहेका छन्। अहिले 34% भन्दा धेरै जनसङ्ख्या आर्थिक रूपले निष्क्रिय रहेको देखिएको छ। यसमा अध्ययनरत विद्यार्थी र ज्येष्ठ नागरिक पनि पर्छन्। आर्थिक रूपमा सक्रिय रहेका 1,10,00,000 जनसङ्ख्या मध्ये 93% अक्सर रोजगार रहेको आँकडा जनगणनाले प्रस्तुत गरेको छ। यसको अर्थ नेपालमा बेरोजगारी दर केवल 6.95% मात्रै छ। आर्थिक काममा संलग्न 1.5 करोड जनसङ्ख्या मध्ये 57% भन्दा धेरै मानिस कृषि, वन तथा माछा पालनमा दक्ष छन्। थोक तथा खुद्रा व्यापार र अटोमोबाइल मर्मतमा 12.5%, निर्माणमा 8% र औद्योगिक उत्पादनमा 4% भन्दा पनि कम मानिसहरू संलग्न छन्। देशमा 21,90,592 जना अनुपस्थित जनसङ्ख्या रहेको देखिएको छ। यी मानिसहरू 15,56,000 परिवारका सदस्य हुन्। यस तथ्याङ्कले शिक्षा र रोजगारीका लागि विदेश गएको आँकडा देखाउँछ। सिङ्गो परिवार नै विदेशमा रहेका नेपालीको तथ्याङ्क यसमा छैन। तर यसअघि अनुमान गरे जस्तो 30-40 लाख मानिस विदेशमा छैनन् भन्ने यस आँकडाले देखाएको छ। 10 वर्ष अघि यसै गरी अनुपस्थित जनसङ्ख्या 19,21,000 थियो। यसले पछिल्लो 1 दशकमा विदेशमा रहेका नेपालीको सङ्ख्या करिब 2.25 लाख मात्रै बढेको देखाउँछ। तथापि जनगणनाको समयमा कोभिड महामारीका कारण भारतसहित विदेशमा भएका धेरै नेपाली घर फर्किएर बाहिर जान पाइरहेका थिएनन्। यसले अनुपस्थित जनसङ्ख्याको आँकडा कम देखिन पुगेको हो।
जनगणनाको आज सार्वजनिक तथ्याङ्कले सामाजिक विकासका सूचक सकारात्मक देखिए पनि घट्दो जनसङ्ख्या वृद्धि दरले भने अब जनसङ्ख्या घटाउने नीति होइन, सरकारले प्रवर्धनात्मक नीति अवलम्बन गर्नुपर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ बताउँछन्। हामीले अहिले गरेको इन्टरभेन्सनहरू जति छ, सरकारका इन्टरभेन्सन, पब्लिक सेक्टरबाट भएका, डेभलपमेन्ट पार्टनरबाट भएका इन्टरभेन्सनबाट आर्थिक, सामाजिक, अन्य क्षेत्रहरूमा कति हामीले उपलब्धि हासिल गरेका छौँ भन्ने कुरा पनि यसले प्रश्न देखाएको छ। त्यसबाट पनि शिक्षा, स्वास्थ्य क्षेत्रमा हाम्रो केही राम्रा कामहरू भएको देखिएको छ भने कतिपय क्षेत्रहरूमा त्यही लाइनमा त्यही चाहिँ प्रोग्रेस नभएको देखिएको छ। त्यसकारण हामीलाई चाहिँ अहिलेको अवस्था, आगामी दिनमा गर्नुपर्ने बारेमा आगामी दिनमा गर्नुपर्ने कार्य बारेमा पनि यसले गाइड गरेको छ। जनसङ्ख्या अब पहिला फ्यामिली प्लानिङतिर जानु पर्थ्यो भने अब जनसङ्ख्या वृद्धि गर्नको लागि केही चाहिँ मोटिभेसनल कार्यक्रम ल्याउनु पर्छ कि भन्ने देखाउँछ। त्यस्तै अर्को एउटा वैदेशिक रोजगारीको तथ्याङ्क पनि हाम्रो पहिलाका केही इस्टिमेटहरूले करिब 32 लाख व्यक्तिहरू, हाम्रा युवाहरू बाहिर छन् भन्ने देखाएको थियो भने अहिले घर परिवारमै सोधेर तयार गरिएको तथ्याङ्कले करिब 22 लाख चाहिँ रहेछन् बाहिर भन्ने देखिएको छ। त्यसले गर्दाखेरि पनि यो 10 लाखको ठुलो फरक देखियो। त्यस्तै यो बिचमा हामीले हाम्रा नीति कार्यक्रमहरू बनाउँदाखेरि घर परिवार कति होला नि त भनेर हिसाब गर्दा करिब 60 लाख छन् होला भन्ने आधारमा हामीले काम गर्थ्यौँ भने अब यो चित्र कस्तो आयो त भन्दा करिब 75 लाख अथवा 15 लाखभन्दा बढी घर परिवार थपिएका रहेछन्। त्यो भनेको के त भन्दा हाम्रो घर परिवारको स्ट्रक्चर पहिला अलिकति ठुलो एउटै परिवारमा धेरै सदस्य हुन्थ्यो भने अलिक कम, जनसङ्ख्या पनि कम, त्यति धेरै नबढेको र चाहिँ साइज कम भएको देखिएको छ। यो सबै कुरालाई ध्यानमा राखेर हामीले आगामी दिनमा नीति योजना तर्जुमा गर्ने नै छौँ। अब केही न्यूज संक्षेपमा। इस्लाम धर्मावलम्बीको मुख्य पर्व रमजान सुरु भएको छ। पर्वमा मुस्लिम धर्मावलम्बीहरूले 1 महिनासम्म दिनभर निराहार व्रत बसी नमाज पढ्ने गर्छन्। हिजरी सम्बन्धको 9औं महिनामा सुरु भएर 1 महिनासम्म चल्ने यो पर्वमा सूर्योदयदेखि सूर्यास्तसम्म पानी पनि नपिई व्रत बस्ने गरिन्छ। मुस्लिम समुदायका लागि रमजान सबैभन्दा उत्तम र विशेष महिना मानिन्छ। पर्वमा निराहार व्रत, दान वा गरिब दुखीको सेवालाई विशेष प्राथमिकता दिने गरिन्छ। रमजानलाई पवित्रता र पुण्यको पर्व समेत मानिन्छ। कैलालीको धनगढीमा विश्व नेपाली नारी साहित्य महोत्सव आज सुरु भएको छ। चैत्र 13 गतेसम्म सञ्चालन हुने महोत्सवमा नेपालका साथै भारत, अमेरिका, भुटान, म्यानमार लगायत देशमा रहेर नेपाली भाषा र साहित्यका क्षेत्रमा योगदान पुर्याएका 200 भन्दा बढी स्रष्टाले सहभागिता जनाउने आयोजकले जनाएको छ। उनीहरूले भाषा साहित्यका विभिन्न पाटोमा छलफल गर्नेछन्। महोत्सवको पहिलो दिन साहित्यकार झमक घिमिरेलाई 1,11,000 रुपैयाँ राशिको बद्रकृष्ण वाङ्मय पुरस्कार प्रदान गरिएको छ। भारतमा मानहानि मुद्दामा दोषी ठहर भई 2 वर्ष जेल सजाय सुनाइएका कांग्रेस आइका वरिष्ठ नेता राहुल गान्धीको सांसद पद खारेज भएको छ। अदालतले गान्धीलाई दोषी ठहर गरेको 1 दिनपछि संसदको तल्लो सदन लोकसभाको कार्यालयले सांसद पद खारेज गरेको हो। गान्धी दक्षिणी राज्य केरलाको वायनाड राज्यबाट सन् 2019 मा सांसद निर्वाचित भएका थिए। उनी हाल 30 दिनका लागि जमानतमा छन्। उनले अदालतको निर्णय विरुद्ध पुनरावेदन गर्ने बताएका छन्। विपक्षी कांग्रेस आईले अदालतको आदेश त्रुटिपूर्ण भएको भन्दै विरोध गरेको छ। विरोध स्वरूप पार्टीले राजधानी दिल्ली लगायत शहरमा प्रदर्शन गरेको छ। दिल्लीमा निकालिएको र्यालीलाई मध्यनजर गर्दै संसद भवन बाहिरको विजय चोक क्षेत्रमा सुरक्षाकर्मी ठूलो संख्यामा परिचालन गरिएको थियो। भारतीय सञ्चार माध्यमले केही सांसदलाई नियन्त्रणमा लिएको उल्लेख गरेका छन्। प्रदर्शनकारी निषेधित क्षेत्रतर्फ अगाडि बढ्न खोजेपछि झडप भएको थियो। बाँकी प्रसंग विष्णु ढुङ्गानाबाट। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेरले दोस्रो पटक विश्वासको मत लिएका छन्। बागमती प्रदेश सभाको आज बसेको बैठकमा मुख्यमन्त्री जमकटेरले विश्वासको मत लिएका हुन्। 110 सदस्यीय प्रदेश सभाका 67 सांसदले जमकटेरलाई विश्वासको मत दिए। बैठकमा 91 सांसद उपस्थित रहेकामा 17 जनाले
विपक्षमा मत दिए भने 7 जना तटस्थ रहे। जमकटेललाई माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली दलले मत दिएका हुन्। यी 4 दलसँग प्रदेशसभामा 67 सांसद छन्। जमकटेलले राप्रपाले सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएपछि 67औं दिनमा दोस्रो पटक विश्वासको मत लिएका हुन्। नेकपा एमाले पनि सरकारबाट बाहिरिएको छ। एमालेका 4 मन्त्रीले मुख्यमन्त्री समक्ष राजीनामा दिएका छन्। प्रदेश सरकारमा अब नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी सहभागी हुनेछन्। काङ्ग्रेसले सरकारमा सहभागी हुने निर्णय गरिसकेको छ। केन्द्रमा नयाँ समीकरण बनेपछि एमाले नेतृत्वका 3वटा प्रदेश सरकार सङ्कटमा परेका छन्। गण्डकी प्रदेशमा माओवादी केन्द्रले सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री खगराज अधिकारी अल्पमतमा परेका छन्। नयाँ समीकरण बनेपछि लुम्बिनीमा नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व दाबी गर्दै गठबन्धन दललाई एमाले नेतृत्वको सरकारबाट बाहिरिन आग्रह गरेको छ। कोशी प्रदेशमा पनि माओवादी केन्द्र र जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री हिक्मत कार्की अल्पमतमा पर्नेछन्। एमाले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व यसअघि नै गुमाइसकेको छ। माओवादी केन्द्र शुक्रबार गण्डकी प्रदेश सरकारबाट बाहिरियो। 7 सदस्यीय मन्त्री परिषदमा माओवादी केन्द्रबाट हरिबहादुर चुमान र रेशम बहादुर जुगजाली मन्त्री थिए। उनीहरू दुवैजनाले शुक्रबार मुख्यमन्त्री अधिकारीलाई राजीनामा बुझाए। माओवादी केन्द्रले सरकार मात्र छोडेको होइन, मुख्यमन्त्री अधिकारीलाई पुस 25 मा दिएको समर्थन पनि फिर्ता लिएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालको निर्देशनमा माओवादी केन्द्रले संसदीय दलको बैठक राखेर निर्णय गरी सरकार छोडेको हो। खास गरी अब संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, त्यसपछि शान्ति र यो समृद्धिका प्रश्नहरूमा केन्द्रमा नै अब मतभेद पैदा भयो, अर्थात् मत एकता हुन सकेन। मूल कारण चाहिँ अब त्यही बन्यो। त्यसको प्रभाव अब सबै प्रदेशहरूमा स्वाभाविक रूपले पर्छन् र गण्डकी प्रदेशमा पनि पर्यो। त्यही आधारमा समर्थन फिर्ता लिएर मन्त्री परिषदबाट हट्ने भन्ने संसदीय दलले निर्णय गरेको छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा माओवादी केन्द्रका 8 सांसद छन्। उनीहरूको समर्थन फिर्तापछि मुख्यमन्त्री अधिकारी अल्पमतमा परेका छन्। उनले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ, तर विश्वासको मतका लागि चाहिने संख्या उनीसँग छैन। बहुमतका लागि 31 सांसद चाहिनेमा उनीसँग अब 25 जना मात्र छन्। तीमध्ये 22 जना एमाले र 2 जना राप्रपाका तथा 1 जना स्वतन्त्र हुन्। प्रदेश सभामा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल हो। उसँग 27 सांसद छन्। काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन छलफल थालिसकेको छ। नेकपा माओवादीका साथीहरूले अब सरकारबाट आज संसदीय दलको बैठक बसेर समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने भन्ने खालको कुरा गर्नुभयो। त्यही अनुसारको चाहिँ नि हामीले केही साधारण छलफल गऱ्यौँ। डिटेलमा छलफल त पछि हुन्छ र कतिपय कुराहरू चाहिँ नि समर्थन फिर्ता लिने, बाहिरिने, भोलिको कोलिसन कसरी जाने भन्ने कुरा चाहिँ नि हाम्रो मात्रै हातमा छैन। त्यो कतिपय कुरा केन्द्रको पनि हातमा छ। त्यसैले केन्द्रसँग नि सहमति सरसल्लाह गरेर आगामी दिनमा हामी हिँड्ने बाटो तय गरौँला भन्ने कुरा भयो आज। लुम्बिनी र कोशी प्रदेश सरकार भने अल्पमतमा परिसकेका छैनन्। एमाले नेतृत्वका ती सरकारबाट माओवादी केन्द्र र गठबन्धनका अन्य दल बाहिरिसकेका छैनन्। तर केन्द्रमा बनेको नयाँ समीकरणका कारण ती दुवै प्रदेशका मुख्यमन्त्रीको पद धरापमा परिसकेको छ। लुम्बिनीमा सबैभन्दा ठूलो दल काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने भन्दै गठबन्धनका दललाई मन्त्री परिषदबाट बाहिरिन भनेको छ। त्यहाँ 10 दलीय गठबन्धनसँग 87 मध्ये 50 सिट छ। यस्तै कोशी प्रदेशमा पनि माओवादी केन्द्र र जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिँदा मुख्यमन्त्री कार्की अल्पमतमा पर्नेछन्। तर गठबन्धन मित्र ती 2 प्रदेश सरकारको नयाँ नेतृत्वलाई लिएर छलफल भइ नसकेका कारण गठबन्धन दलका प्रदेश सभा सदस्य केन्द्रको निर्णयको पर्खाइमा छन्। जिल्ला ब्युरोको सहयोगमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालको संविधान 2072ले अभिव्यक्ति स्वतन्त्रता र वैयक्तिक गोपनीयतालाई मौलिक हक नै किटान गरेको छ। तर सरकारले यसैलाई कुण्ठित तुल्याउने गरी विधेयकको मसौदा गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मसौदा गरिसकेको विधेयकमा टेलिफोन, मोबाइल, सामाजिक सञ्जाल लगायतमा नागरिकले गरेका कुराकानी सरकारले रेकर्ड गर्न सक्ने लेखिएको छ। अपराध अनुसन्धान र तहकिकात गर्नका लागि अहिले पनि अदालतबाट अनुमति लिएर व्यक्तिका कुराकानी रेकर्ड गर्न अदालतले अनुमति दिइरहेकै छ।
तर विधेयकमा अदालतबाट अनुमति नलिएर पनि व्यक्तिका कुराकानी रेकर्ड गर्न सक्ने व्यवस्था गरेर सरकार नागरिकको निजत्वमाथि अतिक्रमण गर्न तम्सेको छ। सरकारले तयार गरेको विधेयकको मसौदा हुबहु पारित भएमा सरकारी अधिकारीले चाहे भने नागरिकका वैयक्तिक कुराकानी जुनसुकै बेला पनि रेकर्ड गर्न सक्नेछन्। यसका लागि अदालतको अनुमति समेत आवश्यक पर्ने छैन। मसौदाको दफा 77, 79 र 80 मा यस्ता व्यवस्था राखिएका छन्। तर सामाजिक सञ्जाल, टेलिफोन लगायतका उपकरण मार्फत हुने कुराकानीमा निगरानी राख्नु, रेकर्ड गर्नु मौलिक हकको खिलाफ हुने र यसले संविधान प्रदत्त अधिकार कुण्ठित हुने जानकारहरू बताउँछन्। यसपटक फेरि त्यही विधेयक अझ तपाईको चाहिँ अझ कडा ढङ्गले त्यसलाई प्रस्तुत गर्दै सञ्चार मन्त्रालयले तयार गरेको छ भन्ने कुरा बाहिर आएको छ। यदि त्यसो हो भनेदेखि त्यो विधेयकका कतिपय व्यवस्थाहरू चाहिँ मानवाधिकार मैत्री छैनन्। त्यहाँबाट अभिव्यक्तिको स्वतन्त्रता र व्यक्तिको गोपनीयताको हकलाई आघात पुग्न सक्ने किसिमको व्यवस्थाहरू त्यो पुरानो विधेयकमा थियो। त्यसैलाई फेरि दोहोऱ्याउन खोजेको हो भने यो ठिक होइन र त्यो गर्नु गलत हुन्छ र त्यो अदालतको फैसलाको विपरीत पनि हो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला पनि यस्तै विधेयक तयार पारिएको थियो। नागरिक तहबाट व्यापक विरोध भएपछि ओली नेतृत्वको सरकार विधेयक दर्ता गर्नबाट रोकिएको थियो। तर उबेला विरोधमै रहेका दलहरूले अझ कानुनी स्पष्टता हुने गरी विधेयक ल्याउन लागेका छन्। नागरिकको मौलिक हकको विचार गर्नु पर्यो अनि राष्ट्रियता र राष्ट्रिय अखण्डता सार्वभौम सत्ता जोगाउनको निम्ति संरक्षण गर्नको निम्ति पनि विचार गर्नु पर्यो। यो सबै कुरा विचार गरेर सरकारले विधेयक बनाएर ल्याओस्, त्यसलाई संसदमा आउँछ, संसदले पनि त्यसलाई व्यापक छलफल गर्छ, विज्ञहरू बोलाउँछ, विभिन्न प्रकारका सरोकारवालाहरू बोलाउँछ अनि मात्रै चाहिँ त्यो कानुन पारित हुन्छ। अहिले हामीले शङ्का गरे अनुसार जस्तो गरी ड्याङडुङ पारित हुने अवस्था छैन र गर्दैन, हुँदैन। 3 वर्ष अघि तयार मसौदा गरेको विधेयकमा नागरिकका टेलिफोन, मोबाइल, सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा भएका कुराकानी ट्यापिङ गर्न पाउने प्रबन्ध राखिएको छ। अहिले मसौदामा सरकारले चाहेको बखत फोन कल तथा सामाजिक सञ्जाल समेत ट्यापिङ इन्टरसेप्सन गर्न पाउने व्यवस्था स्पष्ट गरेको छ। यसबाट अघिल्लो सरकारले ल्याउन लागेको विधेयकको विरोधको नैतिक धरातल कमजोर बनाएको छ। व्यक्तिको गोपनीयताको हकका कुराहरूलाई प्रत्याभूत गरेको छ संविधानको धारा 28 ले मौलिक हकको रूपमा। यसको बावजुद गोपनीयता हकको विरुद्धमा, धारा 17 को स्वतन्त्रताको हकको विरुद्धमा, नेपालको प्रचलित कानुन अथवा मुलुकी अपराध संहिताको दफा 293 ले प्रदान गरेको एउटा गोपनीयताको हक विरुद्धको कसुरका सन्दर्भमा यी सबैलाई व्यवस्था गरेर राज्यले एकतर्फी रूपमा लहरमा हेर्नुहोस् कुनै एउटा सानातिना अथवा कुनै घटनाक्रम हेरेर त्यो किसिमको एउटा मसौदा ल्याउने प्रयास गर्छ भने त्यो निरङ्कुशताको तर्फ अग्रसर भएको ठान्नुपर्छ, लोक कल्याणकारी भावनाको विरुद्धमा जान लागेको ठान्नुपर्छ। सरकारले सार्वभौम सत्ता, अखण्डता एवं राष्ट्रिय हित विपरीत तथा राज्यद्रोहका अपराध लगायत गतिविधि गर्नेमाथि निगरानी गर्न नपाउने होइन, तर सार्वभौम सत्ता र राष्ट्रिय हितको व्याख्या सरकारको तजविजमा र उनीहरूले चाहे जसरी नहुने होइन। अदालतको अनुमतिमा मात्र यस्ता निगरानी हुनुपर्छ। अन्यथा यस्ता कानुनी प्रावधानको दुरुपयोग भई नागरिकका संविधान प्रदत्त अधिकार कुण्ठित हुनेछन्। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। पोखरा क्षेत्रीय र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भएर सञ्चालनमा आएको केही समय भयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त्यो दुवै विमानस्थल देशको आवश्यकता नभएको बताएका छन्। आवश्यकता बिनै बनाइएकाले दुवै विमानस्थलबाट प्रतिफल नआउने उनको भनाइ छ। पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको आज आवश्यकता थियो, लुम्बिनीको जरुरी थियो, त्यहाँ अरबौँको खर्च भएको छ, त्यहाँ पैसा लगानी भएको छ। त्यो लगानीको प्रतिफल विचार गर्नुहोस् त, त्यसको ब्याज, त्यही पैसा यदि अर्को क्षेत्रमा लगानी गरेको भए त्यसको प्रतिफल प्राप्त हुन्थ्यो। उदाहरणको निम्ति निजगढमा हामीले विमानस्थल बनाएको भए निजगढको विमानस्थलले हाम्रो आवश्यकता पूर्ति गर्ने थियो। अहिले त्यहाँ हवाई जहाज छैन ल्यान्ड गर्नका लागि, उड्नका लागि, यात्रु छैन झर्नका लागि, चढ्नका लागि,
भनेपछि हामीले आवश्यकताको प्राथमिकीकरण पनि गर्दैन। ललितपुर मेयर महिला टी20 क्रिकेट प्रतियोगितामा एपीएफले लगातार दोस्रो खेल जितेको छ। त्रिवी मैदानमा आज एपीएफले सुदूरपश्चिम प्रदेशलाई 15 रनले हरायो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 121 रन जोड्यो। कप्तान सीता राणा मगर 52 रनमा अभिजित रहिन्। इन्दु बर्माले 45 र ज्योति पाण्डेले 13 रन बनाए। 122 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 6 विकेट गुमाएर 106 रन मात्र बनाउन सक्यो। कविता कुँवरले 51 रनको पारी खेले पनि टोलीलाई हारबाट जोगाउन सकिनन्। कविता जोशी 26 रनमा अभिजित रहिन्। एपीएफकी सुमन बेष्टले 2 विकेट लिइन्। आजै भएको अर्को खेलमा कोशी प्रदेशले ललितपुर मेयर्स 11लाई 7 विकेटले हरायो। 65 रनको लक्ष्य कोशीले 12 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। अप्सरी बेगमले 29 र कप्तान रुबिना छेत्रीले 13 रन जोडे। पहिले ब्याटिङ गरेको ललितपुरका लागि लक्ष्मी चौधरीले 23 र मनिषा चौधरीले 10 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। ललितपुरलाई सस्तैमा समेट्न निशा शाहले 3 र अप्सरीले 2 विकेट लिए। फिफा महिला वरियतामा नेपालले 3 स्थान सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 100औं स्थानमा उक्लिएको छ। एसियाली राष्ट्रको वरियतामा भने नेपाल 20औं स्थानमा छ। यस्तै दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपाल दोस्रो स्थानमा छ। दक्षिण एसियामा नेपालभन्दा अघि रहेको भारत विश्व वरियतामा 61औं स्थानमा छ। विश्व वरियतामा अमेरिकाका शीर्ष स्थानमा यथावत छ। क्रिकेटर आसिफ शेखलाई मध्य प्रदेश सरकारले 2 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। बेलायतको प्रसिद्ध मेरिलबर्न क्रिकेट क्लबबाट क्रिस्टोफर मार्टिन जेन्स्किन स्पिरिट अफ क्रिकेट अवार्ड प्राप्त गरेका आसिफलाई प्रदेश सरकारले 2 लाख दिने घोषणा गरेको हो। प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश र देशको शिर ठाडो पारेको भन्दै आसिफलाई पुरस्कार दिने घोषणा गरेका हुन्। मेरिलबर्न क्लबले आसिफलाई यसै साता अवार्ड प्रदान गर्ने घोषणा गरेको थियो। क्यामरूनको एभिनर फुटबल क्लब 6औं संस्करणको मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा एभिनर एफसी ए डिभिजन क्लब खुमलटारलाई 3-1 गोलले पराजित गर्दै अन्तिम 4मा पुगेको हो। एभिनरले 8औं मिनेटमा कोनफोरको गोलमा अग्रता लियो। 36औं मिनेटमा अनुज भण्डारीले गोल गर्दै खुमलटारलाई बराबरीमा ल्याए। पहिलो हाफमा बराबरीमा सकिएको खेलको दोस्रो हाफमा एभिनरका मोसिसले लगातार 2 गोल गर्दै 3-1 गोलको जित दिलाए। उनले 66औं र 72औं मिनेटमा गोल गरेका हुन्। 6औं अन्तर्राष्ट्रिय आमन्त्रित भोजपुर गोल्ड कप प्रतियोगिता आज सुरु भएको छ। उद्घाटन खेलमा आज आयोजक भोजपुर फुटबल क्लबले एनबीवाईसी सप्तरीलाई 4-2 गोलले पराजित गर्दै सुखद सुरुवात गरेको छ। भोजपुरका लागि कप्तान सन्तोष तामाङले 3 र दीपक आलेले 1 गोल गरे। सप्तरीका नितेश लिम्बू र निश्चल मोक्तानले 1-1 गोल फर्काए। भोजपुरका सन्तोष तामाङ म्यान अफ द म्याच घोषित भए। 2 विदेशीसहित 8 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख नगद पुरस्कार पाउनेछन्। इटहरी रङ्गशालामा सुविधा सम्पन्न प्याराफिट र भौतिक पूर्वाधार छन्। अहिले रङ्गशालामा 13औं इटहरी आमन्त्रण गोल्ड कप प्रतियोगिता जारी छ। तर प्रतियोगितामा फाइनल खेल मात्र बाँकी रहँदासम्म दर्शकको उत्साहजनक सहभागिता देखिएको छैन। राष्ट्रिय स्तरका खेलाडी सहभागी खेलमा समेत दर्शक नपाउनुले इटहरी गोल्ड कपले आफ्नो प्रभाव पुष्टि गर्न नसकेको भन्नेहरूलाई बल पुगिरहेको छ। इटहरी पूर्वी नेपालको केन्द्र भएकै कारण खेलको सिजनमा झापा, मोरङ, सुनसरी र सिराहा लगायतका जिल्लाका दर्शकको जम्काभेट इटहरी रङ्गशालामा हुन्थ्यो। रातो र हरियो रङले चिटिक्क सजिएका प्याराफिटका कुर्सी दर्शकका रोजाइ बन्थे। खुल्ला प्याराफिट भन्दा हावापानी तथा घाम छल्ने भएकै कारण ती प्याराफिटमा बसेर राष्ट्रिय खेल हेर्ने दर्शकको घुइँचो नै हुने गरेको थियो। तर विगतका वर्षमा झैँ दर्शकको हुटिङ र हल्ला यो वर्ष बिरलै सुन्न पाइयो। 13औं इटहरी गोल्ड कपको सेमी फाइनलका खेल सकिँदासम्म दर्शकको उत्साहजनक सहभागिता नहुँदा खेलाडीलाई समेत खल्लो बनाइदियो। दर्शकको समर्थनले नै आफ्नो मनोबल बढाउने खेलाडी बताउँछन्।
दर्शकको चाम जति हुन्छ त्यति हामीलाई हौसला हुन्छ क्या खेल्नलाई, जोस हुन्छ, जाँगर हुन्छ। किन हाम्रो फ्यान फलोइङहरू जति बढी हुन्छ हामीले कस्तो भन्दाखेरि 100% दिने ठाउँमा पनि हामीले अझ त्यसलाई एफोर्ट गरेर 110%, 120% हामी दिन सक्छौँ क्या। त्यसले गर्दा दर्शक चाहिँ एकदम इम्पोर्टेन्ट हो हामी खेलाडीको लागि। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई सकेसक्दो दर्शक आइदियो भने चाहिँ, तर दर्शकबाट चाहिँ हामीले एक किसिमको माहौल एउटा हुन्छ नि, होर्डिङ पाइयो भने चाहिँ अझ खेलमा अझ चाम हुन्छ र खेलको स्तरीय अझ बढ्ने जान्छ। राष्ट्रिय खेलकुद परिषदको 22 करोड लगानीमा 2075 सालमा निर्माण सम्पन्न भएको रङ्गशालाको क्षमता 8000 रहेको छ, जसमा भिआइपी प्याराफिटमा 3400 र नर्मल प्याराफिटमा 4600 बढी दर्शक अटाउन सक्ने क्षमता छ। तर पछिल्ला खेलको दैनिक दर्शकको सङ्ख्या हेर्ने हो भने क्षमताको 20% को हाराहारीमा मात्रै देखिन्छ। खेलको प्रचार प्रसार नहुनु, देशका उत्कृष्ट क्लब तथा खेलाडी सहभागी नहुनु जस्ता कारण विगतका वर्षमा भरिभराउ हुने प्याराफिट यो वर्ष खाली भएको दर्शकको भनाइ छ। जस्तो खेलकुद हुँदैछ भनेर विज्ञापनको कमी होला, सबैलाई जानकारी भएन होला, त्यसको लागि पनि होला। अब अहिले त अब विश्वव्यापी रूपमा एउटा आर्थिक मन्दी पनि छ, जसले गर्दाखेरि स्पोन्सरहरू पनि अलिकति कम जस्तो देखिएका छौँ हामी एउटा दर्शकको नजरबाट हेर्नु पर्दाखेरि। त्यसले गर्दाखेरि पनि होला। गत वर्ष विजेताले 7 लाख नगद पुरस्कार पाएको थियो। यो वर्ष पुरस्कार राशि भने बढाएर 10 लाख पुर्याइएको छ। तर पुरस्कार राशि बढे पनि दर्शक घट्दो अवस्थामा हुँदा गोल्ड कपको प्रभावकारिता फितलो हुँदै गएको छ। आयोजकले भने मुफसलमा धेरै खेल सञ्चालन भइरहेकाले दर्शक कम भएको दाबी गरेको छ। जस्तै सुनसरी मात्रै गोल्ड कपको हिसाबमा हेऱ्यो भने सुनसरी पेरिफेरीमा 4-5वटा भइरहन्छ। जस्तै विराट गोल्ड कप, धारण बुढा सुब्बा, भरौल गोल्ड कप, इटरी गोल्ड कप हुँदै यस्ता टुर्नामेन्टहरू धेरै भएका कारणले गर्दा अहिले हेर्नुपर्छ धेरै जसो खेलाडीहरू ए डिभिजन लिगमा खेल्ने खेलाडीहरू पनि सानोतिनो टुर्नामेन्टमा नै आएर खेलेका कारणले गर्दाखेरि उहाँहरूको खेल कौशल हेर्नका लागि दर्शकहरू आउने भएकोले यो ठुलो टुर्नामेन्टहरूमा पनि दर्शकको कमी भएको हो। आयोजकले आर्थिक पाटो मजबुत बनाए पनि दर्शकको साथ नपाउँदा इटरी गोल्ड कपले जुन चाम लिनुपर्ने हो त्यो लिन सकेन। तसर्थ आगामी दिनमा आयोजना गर्ने खेलमा नयाँपन दिएर दर्शकको आगमनलाई उत्साहमा बदल्न जरुरी देखिन्छ। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। जनसङ्ख्या वृद्धिमा ठूलो गिरावट, वर्षमा 1% पनि बढ्न नसकेको जनगणनाको तथ्याङ्क। सक्रिय उमेर समूहको हिस्सा बढे पनि विदेश पलायन चिन्ताजनक। बागमती प्रदेशका मुख्यमन्त्री जमकट्टेलले दोस्रो पटक पाए विश्वासको मत। गण्डकी सरकारबाट माओवादी फिर्ता, लुम्बिनीको नेतृत्वमा काङ्ग्रेसको दाबी। नेपाल प्रहरीको महानिरीक्षकमा कुँवर बढुवा, नेतृत्व भोलिदेखि सम्हाल्ने, कार्यकाल 2081 चैतसम्म। मानहानि मुद्दामा दोषी ठहर भएपछि भारतका विपक्ष नेता राहुल गान्धीको सांसद पद पनि रहेन। फैसला त्रुटिपूर्ण भएकाले वैधता नरहने काङ्ग्रेसको प्रतिक्रिया। र ललितपुर मेयर्स कपमा एपीएफको लगातार दोस्रो जित, सुदूरपश्चिम 15 रनले पराजित, कोशी प्रदेशको विजयी सुरुवात। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.